आज हामीहरू अगौटे फलको चाड र पुनरुत्थानको आशा भन्ने शीर्षक लिएर परमेश्वरको वचन सँगै अध्ययन गर्नेछौँ। आज पुनरुत्थानको दिन भएकोले हामीले यो चाडको उत्पत्तिबारे राम्ररी बुझ्नुपर्छ। साथै पुरानो करारमा यो चाडको आराधनाको विधि के कस्तो थियो भन्ने जस्ता आधारभूत कुरा पनि हामीले जान्नुपर्छ। नयाँ करारमा किन येशूज्यू आइतबारकै दिनमा पुनरुत्थान हुनुभयो? येशूज्यूको पुनरुत्थानद्वारा पुरानो करारको कस्तो अगमबाडी पूरा भयो? हामीहरू चाडका प्रजा भएकाले हामीले यी कुराहरू जान्नुपर्छ। सर्वप्रथम यस चाडको उत्पत्तिबारे हेर्नेछौँ। 3500 वर्ष अघि निस्तार चाड मानेपछि इस्राएलीहरूले मिश्रको दासत्वबाट छुटकारा पाएका थिए। छुटकारा पाएको भोलिपल्ट अखमिरी रोटीको चाडका दिन तिनीहरू रामसेसमा भेला भएर यात्रामा निस्कन लागेका थिए। तब मिश्रका राजा फारोको मन बदलियो र तिनले इस्राएलीहरूलाई फर्काएर ल्याउनु भन्ने आदेश जारी गरे। निस्तार चाडको रातमा परमेश्वरबाट दण्ड पाएर जेठो सन्तान समेत गुमाएपछि फारोको मनमा परमेश्वरप्रति डर उत्पन्न भएर तिनले इस्राएलीहरूलाई जान दिएका थिए। तर अन्य मानिसहरूले यहाँ निर्माणको काम एकदम धेरै छ, तपाईले इस्राएलीहरू सबैलाई यहाँबाट पठाउनु भएकोले अब ती सबै काम गर्ने ठुलो जनशक्ति तपाईले कहाँबाट ल्याउनुहुन्छ भनेर राजालाई प्रश्न गरे। यो कुरा सुनेपछि राजाको मन बदलियो। तब तिनले इस्राएलीहरूलाई फर्काएर ल्याउन आदेश दिए। तिनी आफू पनि घोडा र रथहरू लिएर इस्राएलीहरूलाई खेद्न थाले। यस्तो पीडादायक क्षणलाई समेत इस्राएलीहरूले जिते र सुरक्षित साथ लाल समुद्र पार गरे। जब सारा इस्राएलीहरूले लाल समुद्र पार गरे तब परमेश्वरले समुद्रको पानीलाई मिश्री सेनाहरूतिर फर्काइदिनुभयो। यसरी इस्राएलीहरूले लाल समुद्रको पारीपट्टि सकुशल अवतरण गरे। इस्राएलीहरूले बिहान सखारै लाल समुद्रको पारीपट्टि अवतरण गरेका दिन नै आजको यस पुनरुत्थानको दिन हो। पवित्र पात्रो अनुसार पहिलो महिनाको 22औं दिन सखारै तिनीहरूले लाल समुद्र तरेका इतिहास हामीले पुरानो करारमा देख्न सक्छौँ। यसकारण पुरानो करारको समयमा परमेश्वरले यो दिनलाई अगौटे फलको चाड तोक्नु भएर बालीको पहिलो उब्जनीको एक बिटा परमेश्वरमा डुलाएर चढाउने विधि मान्न लगाउनु भयो। वर्तमान समयमा पुनरुत्थानको दिन किन आइतबारमा मनाइन्छ? पुरानो करारको समयमा अगौटे फलको चाड आइतबारको दिनमा मान्न सक्ने गरेर परमेश्वरले चाडको बार र मिति पहिल्यै तोकिदिनुभयो। नयाँ करारमा येशूज्यू आइतबारमा पुनरुत्थान हुनुभएको चाहिँ संयोगले होइन, तर यसबारे पुरानो करारमा पहिल्यै अगमबाडी गरिएको हुनाले यो अगमबाडी पूरा गर्न येशूज्यू सुति जानेहरू मध्येमा प्रथम फलको रूपमा आइतबार सखारै पुनरुत्थान हुनुभएको हो। संसारका मानिसहरूलाई पुनरुत्थानको दिन र अन्य चाडहरूको अर्थ थाहा नभएकोले तिनीहरू छाया र वास्तविकतालाई छुट्याउन सक्दैनन्। तर चाड मान्ने स्वर्गीय प्रजा हामीहरूले भने यसबारे राम्ररी बुझेको हुनुपर्छ। अब बाइबलद्वारा यसबारे अध्ययन गरेर निश्चित गर्ने समय लिनेछौँ। हामी प्रस्थान अध्याय 14मा हेरौँ। अध्याय 14को पद 1मा तब परमप्रभुले मूसालाई भन्नुभयो, इस्राएलीहरूलाई आज्ञा दे कि तिनीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पी-हैरोत नजिकै बास बसुन्। समुद्रनेर बाल सेफोनकै अगाडि डेरा हालेर बसुन्। फारोले इस्राएलीहरूका विषयमा भन्नेछन्, तिनीहरू त अलमल्ल परी मुलुक घुमिरहेछन् र उजाड स्थानले तिनीहरूलाई थुनिदिएछ। अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इस्राएलीहरूलाई खेद्नेछ। तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिश्रीहरूले म नै परमप्रभु हुँ भनी थाहा पाउनेछन्। तब इस्राएलीहरूले त्यसै गरे भनिएको छ। यो चाहिँ 6 लाख इस्राएली पुरुषहरूले लाल समुद्रनेर बाल सेफोनको अगाडि पी-हैरोत नजिकै पालको डेरा हालेर बसेको दृश्य हो।
त्यसपछि पद 5मा हेर्ने हो भने केही अधिकारीहरूले फारोलाई भने, हामीले इस्राएलीहरूलाई छोडी पो दिएछौँ। अनि पद 6मा फारोले इस्राएलीहरूलाई फर्काएर ल्याउन 600 रथहरू लिएर तिनीहरूलाई खेदेका कुरा हामी निश्चित गर्न सक्छौँ। पद 15मा सँगै हेरौँ। तब परमप्रभुले मूसालाई भन्नुभयो, "तँ किन मेरो पुकारा गर्छस्? इस्राएलीहरूलाई अघि बढ्ने आज्ञा दे। तैँले चाहिँ आफ्नो लहुरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई 2 भाग गर, कि इस्राएलीहरू समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर जाउन्।" यो चाहिँ अन्ततः परमेश्वरले लाल समुद्रलाई 2 भाग गर्नु भएर इस्राएलीहरूलाई सुरक्षित साथ समुद्र पार गराउनु भएको दृश्य हो। पद 26मा हेरौँ। तब परमप्रभुले मूसालाई भन्नुभयो, "तेरो हात समुद्रमाथि पसार र मिश्रीहरू र उनीहरूका रथहरू र घोडचढीहरूमाथि त्यो पानी फेरि बढेर आओस्।" मूसाले आफ्नो हात समुद्रमाथि पसारे र बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो। मिश्रीहरू त्यसको विपरीत दिशातिर भाग्न लागे, तर परमप्रभुले मिश्रीहरूलाई समुद्रमै फ्याँकिदिनुभयो। पानी फर्केर आयो र रथहरू, घोडचढीहरू अर्थात् इस्राएलका पछि आएका फारोका जम्मै सेनालाई छोप्यो र उनीहरूमध्ये एउटै पनि बाँचेन। तर इस्राएलीहरू चाहिँ समुद्रको बीचबाट उबानो जमिनमा हिँडेर गए। पानी चाहिँ तिनीहरूका दाहिने र देब्रेतिर पर्खाल भयो। त्यस दिन परमप्रभुले इस्राएलीहरूलाई मिश्रीहरूका हातबाट बचाउनुभयो र इस्राएलीहरूले मिश्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेका देखे। परमप्रभुले मिश्रीहरूमाथि गर्नुभएको त्यो ठुलो काम जब इस्राएलीहरूले देखे, तब तिनीहरूले परमप्रभुको भय माने र परमप्रभु र उहाँका दास मूसामाथि विश्वास गरे भनिएको छ। इस्राएलीहरू लाल समुद्र तरेका र मिश्रीहरू चाहिँ सबै समुद्रमा डुबेर मरेका घटना कुन बेला घटेको थियो? बिहान सखारै घटेको थियो। पवित्र पात्रो अनुसार पहिलो महिनाको 22औं दिन, अर्थात् वर्तमान पात्रोको प्रणाली अनुसार आइतबारको दिनमा घटेको थियो। यी सबै मिश्रबाट प्रस्थान गरेपछि घटेका घटनाहरू हुन्। आइतबारका दिन बिहान सखारै घटेका यी सबै घटनाहरू छाया हुन्। हामीले छायालाई नियालेर हेर्यौँ भने यो अगमबाडी कसरी पुरा भयो भन्ने कुरा बुझ्न सक्नेछौँ। यो अगमबाडी अनुसार येशूज्यू मृतकबाट कसरी जीवित हुनुभयो भन्ने कुरालाई हामी लुका अध्याय 24 को पद 1 मा गएर निश्चित गरौँ। पद 1 मा हेर्ने हो भने हप्ताको पहिलो दिन कुन बेला भनिएको छ त? बिहान सखारै। इस्राएलीहरूले लाल समुद्र कुन बेला तरेका थिए? हप्ताको पहिलो दिन बिहान सखारै। पवित्र पात्रो अनुसार पहिलो महिनाको 22औं दिनमा। ती दिनहरूमा हप्ताको पहिलो दिन, दोस्रो दिन भन्ने चलन थियो। इस्राएलीहरूले हप्ताको पहिलो दिन बिहान सखारै लाल समुद्र तरे। अनि इस्राएलीहरूलाई खेदेका मिश्री सेना समुद्रमा जिउँदै पुरिएका पनि त्यतिखेरै थियो। यसरी इस्राएलीहरूले लाल समुद्रमा ठुलो छुटकारा पाए। हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेट्टाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरिएका 2 पुरुषहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तब ती 2 पुरुषले भने, "तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर, कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ।" तिनीहरूले उहाँका वचन सम्झे अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुरा 11 चेलाहरू र अरू सबैलाई बताए। ती स्त्रीहरू चाहिँ मरियम मग्दलिनी, योअन्ना र याकुबकी आमा मरियम थिए। तिनीहरूसँग रहेका अरू स्त्रीहरूले पनि यी कुरा प्रेरितहरूलाई भने। यसरी लुका अध्याय 24 मा येशूज्यू पुनरुत्थान हुनुभएको दृश्य वर्णन गरिएको छ। पुरानो करारमा घटेका सबै घटनाहरू नयाँ करारमा येशू ख्रीष्टद्वारा पुरा गरिएको हामी देख्न सक्छौँ। इस्राएलीहरूले हप्ताको पहिलो दिन बिहान सखारै लाल समुद्र तरे जस्तै येशू ख्रीष्ट पनि हप्ताको पहिलो दिन बिहान सखारै
पुनरुत्थान हुनुभयो। त्यसैले पुरानो करारमा परमेश्वरले अगौटे फलको चाडको पहिलो फल चाहिँ परमेश्वरलाई हप्ताको पहिलो दिनमा नै अर्पण गरिनुपर्ने धर्मविधि तोकिदिनुभयो। अब येशू ख्रीष्ट सुति जानेहरूमध्येमा प्रथम फलको रूपमा पुनरुत्थान हुनुभएको दृश्यको बारेमा पुरानो करारको धर्मविधि र नयाँ करारको धर्मविधिद्वारा बुझ्नेछौँ। हामी लेवी अध्याय 23 हेरौँ। अध्याय 23 को पद 9 परमप्रभुले मूसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यहाँको बाली काटौला, तब तिमीहरूले आफ्नो बालीको पहिलो उब्जनीको एक बिटा पुजारी कहाँ ल्याउनु। त्यो ग्रहण हुनलाई तिनले त्यो बिटा परमप्रभुको सामुन्ने डुलाउन्। कहिले डुलाउन्? सबातको भोलिपल्ट पुजारीले त्यो डुलाउन् भनिएको छ। सबातको भोलिपल्ट चाहिँ कति औँ दिन हो? पहिलो दिन। सबात दिन 7औं दिन भएकोले सबातको भोलिपल्ट भनेको पहिलो दिन हो। मूसाको कार्य चाहिँ येशू ख्रीष्टको कार्यको अगमबाडी भएकोले येशू ख्रीष्ट सुति जानेहरूमध्येमा अगौटे फलको रूपमा हप्ताको पहिलो दिन आइतबार पुनरुत्थान हुनुहुने कुरा पहिल्यै अगमबाडी गरिएको थियो भने हामी निश्चित गर्न सक्छौँ। तसर्थ परमेश्वरबाट ग्रहण हुनलाई अगौटे फलको चाडको बलि कहिले डुलाइनु पर्थ्यो त? अनि बाह्य सबातको भोलिपल्ट डुलाइनु पर्थ्यो। यसरी चाडको मिति समेत पहिल्यै तोकिएको थियो। यो चाहिँ नयाँ करारको समयमा एक्कासी घटेको कार्य होइन, तर पुरानो करारदेखि नै अगमबाडी गरिएको कार्य हो। अनि नयाँ करारको समयमा सोही दिनमा नै अगमबाडी पुरा भयो। तर मानिसहरू पुरानो करारमा सबात दिन मानिएको भए पनि येशूज्यू पुनरुत्थान हुनुभएको दिन अझ महत्त्वपूर्ण भएकोले आराधनाको दिन आइतबारमा बदलिएको हो भनेर झुट बोल्ने गर्छन्। पुरानो करारको समयमा पहिल्यैदेखि हप्ताको पहिलो दिनमा परमेश्वरलाई अगौटे फलको चाडको बलि चढाइन्थ्यो। अगौटे फलको चाडमा यस्तो अर्थ समावेश छ, अगौटे फलको चाड नै नयाँ करारमा पुनरुत्थानको दिन हो। यसरी हेर्दा पुनरुत्थानको दिन चाहिँ हरेक वर्ष सबातको भोलिपल्ट अर्थात् आइतबारमा 3500 वर्ष अघि मूसाको पालादेखि येशूज्यूको पालासम्म निरन्तर मनाइँदै आएको थियो। हामी पद 12 देखि लगातार हेरौँ। त्यो बिटा डुलाउन लगाएको दिन परमप्रभुको निम्ति होम बलिको लागि एउटा 1 वर्षे निस्कुट थुमा तिमीहरूले चढाउनु। त्यससँगको अन्न बलि चाहिँ परमप्रभुको निम्ति एक मिठो बास्ना आगोद्वारा चढाइने बलिस्वरूप तेलमा मुछेको एक पाथी मसिनो पिठो होस्। अर्घ बलि चाहिँ 1 लिटर दाखमध्य होस्। तिमीहरू यो बलि आफ्ना परमेश्वरको निम्ति जुन दिनसम्म ल्याउँदैनौ त्यस दिनसम्म रोटी, भुटेको अन्न र हरियो बाला केही नखानु। तिमीहरूले जहीँ बसोबास गरे तापनि तिमीहरूका पुस्तौँ पुस्ताका निम्ति यो अनन्तको विधि होस् भनिएको छ। अगौटे फलको चाडको बलि कहिले चढाइनु पर्थ्यो त? सबातको भोलिपल्ट त्यो ग्रहण हुनलाई परमेश्वरको सामु डुलाइने एउटा धर्मविधि थियो। अनि बालीको पहिलो उब्जनीको एक बिटा चढाइनु पर्ने भएकोले यो चाडको नाम अगौटे फलको चाड राखियो। लेवी अध्याय 23 भनिएको सबातको भोलिपल्ट परमेश्वरको सामु डुलाइने अगौटे फलको बलिको अगमबाडी येशू ख्रीष्टले पुरा गर्नुभयो। पहिलो कोरिन्थी अध्याय 15 गएर यसको उत्तर पत्ता लगाऊ। पहिलो कोरिन्थी अध्याय 15 को पद 12 हेरौँ। मृतकहरूबाट ख्रीष्ट पुनरुत्थान हुनुभयो भनी प्रचार गरिन्छ भने कसरी तिमीहरूमध्ये कसैले मृतकको पुनरुत्थान हुँदैन भनी भन्न सक्छौ? यो चाहिँ येशू ख्रीष्टको पुनरुत्थान सम्बन्धी वर्णन हो। पद 16 को वचन हेरौँ। किनकि यदि मृतकहरूको पुनरुत्थान नहुने भए त ख्रीष्ट पनि मृतकबाट जीवित पारिनु भएन। ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ। तब त ख्रीष्टमा सुति गएकाहरू पनि नष्ट भएका छन्। यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुति जानेहरूमध्येमा उहाँ चाहिँ के हुनुहुन्छ? प्रथम अर्थात् अगौटे फल हुनुहुन्छ भनिएको छ। येशूज्यू प्रथम फलको रूपमा जीवित हुनुभएको छ भनिएको छ।
जुन चाहिँ प्रस्थानको पुस्तकमा उल्लेख गरिएको उही विषयवस्तु हो, अर्थात् उहाँ अगौटे फलको बलि हुनुभयो भन्ने कुरा हो। को त? येशू ख्रीष्ट। बालीको पहिलो उब्जनीको एक बिटा परमेश्वरलाई डोलाएर कहिले चढाइनु पर्थ्यो? सबातको भोलिपल्ट। सबात दिन 7औं दिन हो भने त्यसको भोलिपल्ट कतिऔं दिन हो? पहिलो दिन। त्यो बलि ग्रहण गरिनलाई पहिलो दिनमा परमेश्वरको सामु डोलाइनु पर्थ्यो। येशू ख्रीष्ट अगौटे फलको चाडको बलि हुनुभएकोले उहाँ पहिलो दिन आइतबारमा मृतकबाट जीवित भई उठ्नु पर्थ्यो। एक अर्कासँग मिल्ने जोडी पदहरू बाइबलमा धेरै छन्। तापनि चाडको बारेमा नबुझेकाहरू येशूज्यू आइतबारमै किन पुनरुत्थान हुनुभयो भन्ने कुरा जान्दैनन्। त्यसैले तिनीहरू येशूज्यू आइतबारमा पुनरुत्थान हुनुभएकोले हामीले आइतबार आराधना गर्नुपर्छ, सबात दिनभन्दा यो दिन अझ महत्त्वपूर्ण छ भन्दै मानिसहरूलाई गलत बाटोतिर डोर्याउँछन्। स्वर्गीय पिता र माताले हामीलाई चाड मनाइने सियोनमा बोलाउनु भएर अगौटे फलको चाड समेत राम्ररी बुझ्ने गराइदिनु भएकोले हामीले येशू ख्रीष्ट आइतबारमा नै पुनरुत्थान हुनुको कारण बुझ्न सकेका हौँ नि, होइन र? येशूज्यू अगौटे फलको चाडको बलिको वास्तविकता हुनुहुन्छ। छायाको रूपमा रहेको अगमबाडी पूरा गर्नुपर्ने भएकोले उहाँ सबातको भोलिपल्ट अर्थात् हप्ताको पहिलो दिनमा जीवित भई उठ्नु भएको हो। यसकारण सुति जानेहरूमध्येमा उहाँ प्रथम फल हुनुहुन्छ भनेर बाइबलले बताउँदछ। अब पुनरुत्थान सम्बन्धी परमेश्वरको इच्छा अध्ययन गर्ने समय लिनेछौँ। हामी पहिलो कोरिन्थी अध्याय 15 को पद 50 मा हेरौँ। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गका राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। परमेश्वरले हाम्रो निम्ति यस्तो क्षणको तयारी गर्नुभएको छ। ख्रीष्टभित्र मरेकाहरू सबै जीवित भएर स्वर्गीय आत्मिक शरीर धारण गर्नेछन् अनि जीवित रहेका हामीहरू चाहिँ परिवर्तन भएर आत्मिक शरीर धारण गरी अनन्त परमेश्वरको राज्यमा जानेछौँ र परमेश्वरको साथमा अनन्त जीवनको आशिष उपभोग गर्नेछौँ। यो नै सुरुको मण्डलीका सन्तहरूले लिएका आशा थियो। वर्तमानका हामीहरूले पनि त्यही आशा लिएका छौँ। निश्चय नै धर्मीहरूको पुनरुत्थान र अधर्मीहरूको पुनरुत्थान पनि भएकोले हामी सबैजना धर्मीहरूको पुनरुत्थानमा सहभागी हुनुपर्छ नि, होइन र? हामी पहिलो थेसलोनिकी अध्याय 4 को वचन हेर्नेछौँ। पद 13 मा, तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ भनिएको छ। यस्तो महिमित क्षण ढिलो चाँडो निश्चय नै आउनेछ। परमेश्वर यो पृथ्वीमा हामी उहाँका सन्तानहरूलाई लिन आउनुहुने त्यो दिनमा जीवित रूपमा ख्रीष्टलाई ग्रहण गर्नेहरू परिवर्तन हुनेछन् र मृत्युपछि उहाँलाई ग्रहण गर्नेहरूले चाहिँ पुनरुत्थान भएर आत्मिक शरीर धारण गर्ने आशिष पाउनेछन्। त्यसैले हामीलाई आशा प्रदान गर्ने पुनरुत्थान चाहिँ हाम्रो विश्वासको एक अभिन्न अङ्ग हो। संसारका मानिसहरू चाहिँ मरेपछि सबै कुरा अन्त्य हुन्छ भन्ठान्छन्, तर आत्मिक संसारमा चाहिँ कुनै कुराको अन्त्य हुँदैन। मानिस मर्नु भनेको अन्त्य होइन कि अर्को जीवनको सुरुवात हो।
अधर्मीहरूको पुनरुत्थानमा सहभागी हुनेहरूका लागि भने त्यो नै नरकको अनन्त यातनाको सुरुवात हुनेछ। तर धर्मीहरूको पुनरुत्थानमा सहभागी हुनेहरूले ख्रिस्टसँगै अनन्त स्वर्गलोकमा सदा सर्वदा अनन्त जीवन र खुसियाली उपभोग गर्नेछन् भनेर लेखिएको छ। यसकारण यो पृथ्वीको जीवनमा परमेश्वरको वचन अध्ययन गर्दै परमेश्वरको वचनअनुसार अझ धार्मिक, भक्तिपूर्ण र पवित्र जीवन जिउँदै परमेश्वरलाई महिमा दिन सक्ने हामीहरू सबैजना हुनुपर्छ नि, होइन र? नयाँ करारमा पुनरुत्थानको दिनमा घटेका केही घटनाहरूबारे सँगै अध्ययन गरौँ। हामी लुका अध्याय 24 को पद 13 हेरौँ। लुका अध्याय 24 को पद 13। त्यही दिन उहाँका चेलाहरूमध्ये, यहाँ त्यही दिन भन्नाले येशू ख्रिस्ट पुनरुत्थान हुनुभएको दिन हो। त्यही दिन उहाँका चेलाहरूमध्ये 2 जना यरुसलेमबाट प्राय 11 किलोमिटर टाढाको इम्माउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूका साथ लाग्नुभयो, तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याइएका थिए। पुनरुत्थानको दिनमा उदेकका घटनाहरू धेरै घट्यो। 2 जना चेलाहरू इम्माउस गाउँतिर जाँदै गर्दा तिनीहरू आपसमा बातचित गर्दै थिए, तर येशूज्यू तिनीहरूसँग छेउैमा हुनुहुँदा पनि तिनीहरूले उहाँलाई चिन्न सकेनन्। पद 17 हेरौँ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। ती 2 मध्ये क्लेओपासले उहाँलाई जवाफ दिए, यरुसलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के घटिरहेछ तपाईँलाई थाहा छैन? उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा? तिनीहरूले जवाफ दिए, येशू नासरीको बारेमा। उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूका सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। इस्राएलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौँ। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन हो। यसबाहेक हामी मध्येका कोही स्त्रीहरूले हामीलाई चकित बनाएका छन्। तिनीहरू आज बिहान सखारै चिहानमा गए र येशूको शरीर भेट्टाएनन्। तिनीहरूले आएर हामीहरूलाई सुनाए, हामीले स्वर्गदूतहरूलाई देख्यौँ जसले येशू जीवित हुनुहुन्छ भने। हामीहरू मध्येका कोही चिहानमा गए र ती स्त्रीहरूले जे भनेका थिए त्यस्तै भेट्टाए, तर उहाँलाई चाहिँ देखेनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिसो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ? के ख्रिस्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? तब मूसा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनुभयो। तिनीहरू जुन गाउँमा गइरहेका थिए त्यसको नजिकै पुगे। उहाँ अझै पर जान चाहने जस्तो गर्नुभयो, तर तिनीहरूले उहाँलाई यसो भनेर कर लाए, हामीसँगै बस्नुहोस्, किनकि साँझ पर्न लाग्यो र दिन धेरै ढल्किसकेको छ। अनि उहाँ तिनीहरूसँग बस्नलाई घरभित्र पस्नुभयो। जब येशू तिनीहरूसँग खान बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूका आँखा खुले र तिनीहरूले उहाँलाई चिने, अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनुभयो भनिएको छ। पुनरुत्थानको दिनमा इम्माउसतिर गइरहेका 2 जना चेलाहरू कहाँ येशूज्यू देखा पर्नुभयो। अनि पुनरुत्थानको दिनको रोटी भाँचेर दिनुभएपछि बल्ल तिनीहरूका आत्मिक आँखा खुलेको त्यस्तो उदेकको घटना घट्यो। पद 31 फेरि हेरौँ। तब तिनीहरूका आँखा खुले र तिनीहरूले उहाँलाई चिने, अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनुभयो। तिनीहरूले आपसमा भने, उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनुहुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र? तिनीहरू त्यति नै बेला उठेर यरुसलेममा फर्के र 11 चेला र तिनीहरूसँग जम्मा भएकाहरूलाई भेटे र तिनीहरूलाई यसो भने, प्रभु साँच्चै नै जीवित भई उठ्नु भएछ र सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ। यो 2000 वर्ष अघि पुनरुत्थानको दिनमा घटेको घटना थियो। सुरुको मण्डलीमा रहेको परमेश्वरको शिक्षा अनुसार नयाँ करारको सत्यता पुनर्स्थापना गरिदिन पिता दोस्रो पल्ट यो युगमा मातासँगै देखा पर्नुभयो। उहाँले 2000 वर्ष अघिको उही पुनरुत्थानको दिनको रोटी हामीलाई दिनुभयो।
उहाँले रोटी भाँचेर तिनीहरूलाई दिनुभएपछि तिनीहरूका आँखा खुले र तिनीहरूले उहाँलाई चिने भनिएको छ। पुनरुत्थानको दिनलाई पुरानो करारमा अगौटे फलको चाड भनिन्थ्यो। नयाँ करारमा येशू ख्रीष्ट मृतकहरूका बीचबाट अगौटे फलको रूपमा जीवित भई उठ्नु भएर अगौटे फलको चाडको अगमबाडी पूरा गर्नुभयो। सुति जानेहरूमध्येमा उहाँ प्रथम अथवा अगौटे फल हुनुभयो। यसरी पुरानो र नयाँ दुवै करारद्वारा येशूज्यू अगौटे फलको चाडको बलि हुनुभई चाडको अगमबाडी पूरा गर्नुभएको कुरा हामी निश्चित गर्न सक्छौँ। जसरी अगौटे फलको चाड आइतबारकै दिन मनाइनु पर्थ्यो, त्यसरी नै यी सबै कुरा आइतबारकै दिनमा पूरा हुनुपर्छ भन्ने कुरा पुरानो करारमा पहिल्यै अगमबाडी गरिएको हामीले देख्न सक्छौँ। यो चाड कुनै अर्को दिनमा मानिनु हुँदैन। सबातको भोलिपल्ट नै मान्नु भनेर पुरानो करारदेखि पहिल्यै निर्धारण भइसकेको थियो। यसकारण पुनरुत्थानको दिन चाहिँ नयाँ करारमा आएर एक्कासी देखा परेको चाड होइन कि वास्तवमा पुरानो करारदेखि नै यसलाई आइतबार मानिँदै आएको थियो। साप्ताहिक चाड रहेको सबातको आराधना त्यस बेला पनि गरिन्थ्यो अनि वार्षिक चाडको रूपमा रहेको यस अगौटे फलको चाड परमेश्वरले आइतबार मान्नु भनेर 3500 वर्ष अघिदेखि नै स्थापना गरिदिनु भएको थियो। तापनि झुटा मण्डलीहरू आइतबारको सेवालाई तर्कसङ्गत बनाउन झुटो कुरा गर्ने गर्छन्। यसबारे हामी सबैमा स्पष्ट बुझाइ हुनुपर्छ। मेरा प्रजा ज्ञानको कमीले गर्दा के भएका छन्, नष्ट भएका छन् भनिएको छ। त्यसैले तिनीहरूको कुरा झुटो हो भनेर हामीले मानिसहरूलाई थाहा दिनुपर्छ। येशू ख्रीष्ट अगौटे फलको रूपमा बलि हुनुभएको अगौटे फलको चाड चाहिँ मुसाको पालादेखि नै आइतबारमा मानिनुपर्छ भनेर तोकिएको थियो भनेर हामीले बुझाइदिनुपर्छ। यस्तो अगमबाडी भएकोले येशूज्यू सुति जानेहरूमध्येमा आइतबार जीवित भई उठ्नु भएको हो भनेर हामीले उनीहरूलाई प्रष्टसँग बताइदिनुपर्छ। यसरी मानिसहरूको आत्मिक आँखा खुलेर उनीहरूले स्वर्गीय पिता र स्वर्गीय मातालाई सही तरिकाले चिन्न सक्ने गरेर उनीहरूलाई मार्गदर्शन गर्ने यहाँहरू र म हुनुपर्छ। संसारका मानिसहरू भविष्यविहीन छन्, तर हामीहरूको भने उज्जवल भविष्य छ। अधर्मीहरूको पुनरुत्थान संसारका मानिसहरूको लागि हो भने धर्मीहरूको पुनरुत्थान चाहिँ सियोनका परिवारहरूको लागि हो। त्यो पुनरुत्थानको बिहानीमा हामीले अति नै तिर्सना गरेको प्रेरित पावल र प्रेरित पत्रुसलाई भेट्नेछौँ। यहाँहरूलाई यूहन्ना कस्ता होलान् जस्तो लाग्न सक्छ। यूहन्नासित पनि भेट हुनेछ अनि हामीलाई पुनरुत्थानको बिहानीमा लिन आउनुहुने हाम्रा पितालाई पनि हामीले भेट्नेछौँ। साथै हामीले स्वर्गीय संसारमा रहेको स्वर्गीय माताको वास्तविक महिमित स्वरूप पनि देख्न सक्नेछौँ। हामीहरू पूर्ण अस्तित्वमा परिवर्तन हुने त्यो स्वरूपलाई कल्पना गर्दै यो पृथ्वीको क्षणिक जीवनको निम्ति मात्र जिउने होइन कि स्वर्गमा पाइने त्यो आशिषलाई सोच्दै यो वर्ष परिश्रम साथ दौडने हामी सबैजना हुन सकौँ। पुनरुत्थानको दिन चाहिँ 2000 वर्ष अघि येशूज्यू मृतकबाट जीवित भई उठ्नु भएको दिन हो भन्ने सीमित सोचाइ नलियौँ, बरु 2000 वर्ष अघिका प्रेरितहरूले लिएका पुनरुत्थानप्रतिको विश्वासलाई आफ्नो हृदयमा खोप्ने हामी सबैजना हुन सकौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।